दर्शकबिन नमस्कार, कार्यक्रम क्रसबिटमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशन अहिले काठमाडौँमा जारी छ। प्रज्ञा भवनमा जारी महाधिवेशन हिजोबाट सुरु भएको हो भने आज बन्द सत्र सुरु भइसकेको छ र बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पनि प्रस्तुत गरिसक्नु भएको छ। यो महाधिवेशनलाई अलिक बढी चर्चाका साथ अथवा बढी महत्त्वका साथ किन पनि हेरिरहेको छ भने यो चाहिँ माओवादीका लागि सुध्रिने अथवा अब कसरी जाने भनेर बाटो तय गर्ने अन्तिम मौका हो भनेर विश्लेषणहरू पनि भइरहेका छन्। केही दिन अगाडिसम्म राष्ट्रिय सम्मेलन भनिएकोमा रातारात किन महाधिवेशन बनाइयो भन्ने कुराको प्रश्नहरू पनि छन् र अबको नेतृत्व कसरी हुन्छ अथवा अब माओवादीले पहिल्याउने बाटो के हुन्छ, यही बिचमा फेरि बृहत वाम एकताको कुराहरू पनि उठिरहेका छन्। त्यसतर्फ के सोच्छ लगायतका विषयहरू छन्। यी र यस्तै विषयमा आज हामी कुराकानी गर्दैछौँ र हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य शिवबहादुर बस्नेत राजेन्द्र सर। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब अहिले तपाईँ महाधिवेशनमा आउनु भएको छ, सबैभन्दा पहिले चाहिँ यहीँबाट सुरु गरौँ। यो महाधिवेशनले कस्तो बाटो तय गर्ला अथवा के गर्नु पर्ला भन्ने लागेको छ तपाईँलाई चाहिँ? सबभन्दा पहिला त महाधिवेशन भन्ने बित्तिकै हामी कम्युनिस्टहरूको लागि एउटा विश्वविद्यालयको रूपमा हामीले यसलाई परिभाषित गर्छौँ र बुझ्छौँ। यो महाधिवेशनमा सबभन्दा पहिला चाहिँ हामीले सिंह समाजको एउटा वस्तुवादी विश्लेषण गर्ने र त्यसका हाम्रा आन्दोलनको इतिहासको समीक्षा गर्ने र भावी योजना सिंह समाजलाई अगाडि बढाउनका निम्ति, न्याय स्वतन्त्रताका निम्ति अगाडि बढाउनका निम्ति कस्तो बाटो लियो भने हामी समाजलाई सही दिशा दिन सक्छौँ, गति दिन सक्छौँ भन्ने कुरा सबभन्दा पहिलो कुरो विश्लेषण हुन्छ। र यो सिङ्गो नेपाली समाजले अहिले एउटा अन्यलतामा भइरहेको समाजलाई कसरी अगाडि बढ्छ भनेर जिज्ञासापूर्वक हेरिरहेको छ र माओवादी पार्टीको महाधिवेशनमा प्रस्तुत हुने विचारले नै अबको समाजको दिशा के हुन्छ भन्ने कुरा निर्धारण हुने भएको हुनाले यो गम्भीर विषय पनि छ र हामीले समाजलाई सही दिशा दिन सकेको खण्डमा समाजको विकासको गति पनि अगाडि बढ्नेछ। त्यसैले यो महाधिवेशन असाध्यै ऐतिहासिक र महत्त्वपूर्ण छ भन्ने हाम्रो बुझाइ र ठुनाइ छ। अब आज अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेस गर्नुभयो र त्यहाँ तिनवटा गल्ती कमजोरीहरू भए भनेर उहाँले समीक्षा पनि गर्नुभयो। हिजै उद्घाटन सत्रमा पनि केही कुराहरू आए, विमर्शहरू भए। तपाईँ चाहिँ अब आज यो महाधिवेशनको बन्द सत्रको समयमा बसेर सोचिरहँदा र हिजो लडेको समयलाई सोचिरहँदा माओवादी सही ठाउँमा छ भन्ने लाग्छ? सो कसरी समीक्षा गर्नुहुन्छ तपाईँ यो विगतका दिनहरूलाई अथवा माओवादीले अँगालेको बाटोलाई? सबभन्दा पहिला चाहिँ हाम्रो बाटो हामीले जे क्लियर गरेका थियौँ विगतदेखि अहिलेसम्म त्यो दिशामा मूलत हामी सही दिशामा छौँ, सही बाटोमा नै छौँ र हामीले प्रस्तुत गरेका सबैले स्वीकार गरेको विषय पनि र सिङ्गो नेपाली समाजले स्वीकार गरेको विषय के हो भने हामीले लामो समयको सामन्तवादी राजतन्त्रको अन्त्य गर्नका निम्ति जुन सङ्घर्ष गऱ्यौँ र त्यसबाट विकसित प्रस्तावलाई सिङ्गो नेपाली समाजको एजेन्डा बन्न पुग्यो, सिङ्गो नेपाली राजनीतिको एजेन्डा बन्न पुग्यो र त्यो पुरा पनि भयो। त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीले उठाएका एजेन्डा माओवादीको मात्रै रहेनन्, त्यो साझा रूपमा सबैले त्यो एजेन्डालाई स्वीकार गरे, प्रस्तावलाई स्वीकार गरेर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यसरी हेर्दाखेरि हामीले राजनीतिक आन्दोलनको एउटा कोर्स पुरा गरेका छौँ। अब हामीले राजनीतिक परिवर्तन मात्रै होइन, सिङ्गो समाजको संस्कृति र अर्थतन्त्रको विषयमा पनि नयाँ ढङ्गले विकास गर्नुपर्ने आजको आवश्यकताको विषयमा हामी गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। त्यसैले माओवादीले लिएका बाटोमा, माओवादीले लिएका आन्दोलनका अहिलेसम्मका चाहिँ प्रक्रियाहरूमा स्वाभाविक रूपमा त्यो वस्तुसँग एउटा सकारात्मक नकारात्मक दुइटै कुरा हुने भएको हुनाले कतिपय कुरा हामीले सकारात्मक काम गर्दा गर्दै पनि त्यो एजेन्डालाई हामीले आफ्नो एजेन्डाको रूपमा, आफ्नो प्रस्तावको रूपमा चाहिँ जनताका बिचमा स्थापित गराउने कुरामा कयौँ कमजोरीहरू पनि भएका छन्। त्यसले गर्दाखेरि माओवादी अलमल्लीको हो कि यो एजेन्डा अर्कैको हो कि भन्ने खालको जुन विषय उठिरहेको छ, यस विषयमा पनि हामीले अलिक सचेततापूर्वक हाम्रा आफ्नो प्रस्तावहरूलाई नेपाली जनताको हितका निम्ति जसरी हामीले प्रयोग गरेका छौँ त्यसको ओनरसिप लिने, त्यसको जिम्मेवारी लिने काम चाहिँ हामीले गर्न आवश्यक छ। जस्तो नि माओवादी खुल्ला अथवा शान्तिपूर्ण राजनीतिमा आएको यो
15 वर्षमा 11 वर्ष चाहिँ सत्तामा रहिछ हैन तर तपाईहरुले जुन एजेन्डाहरु स्थापित भए भन्नुभयो जस्तो धर्मनिरपेक्षताको कुरा भयो संघीयताको कुरा भयो हैन यी कुराहरुमा चाहिँ आज सबैभन्दा बढी प्रश्न उठिरहेका छन् तर तपाईहरु यतिको वर्ष सरकारमा जाँदाखेरि पनि अथवा सत्तामा रहँदा पनि तिनीहरुलाई स्थापित गर्ने कुरामा त तपाईहरुले निर्णायक भूमिका खेल्नु भएन नि किनभने आज प्रश्न संघीयता र धर्मनिरपेक्षतामा बढी उठिरहेको छ तर तपाईहरु दुई तिहाई सहित एमालेसँग मिलेर अथवा भन्नु नेकपा भएर जाँदाखेरि पनि नेतृत्वमा जाँदाखेरि पनि प्रदेशहरूलाई बलियो बनाउने किसिमले कानूनहरू निर्माण गर्नु भएन उल्टै संघीयतालाई चाहिँ कमजोर बनाउने खालको कानून निर्माणहरू गर्नु भयो यसले त तपाईहरु स्पष्ट हुनुहुन्न रहेछ आफ्नै मुद्दामा भने जस्तो देखाउँछ त्यो कुरा हैन सबभन्दा पहिलो कुरा त सत्तामा हामी गए पनि निर्णायक भूमिकामा हामी गइएन पहिलो कुरा चाहिँ हामीले के बुझ्नु आवश्यक छ भने हामीले यो अहिलेको उपलब्धिलाई अहिलेको संघीयता धर्मनिरपेक्षता लोकतन्त्रको जुन विषय छ यसलाई सुदृढ गर्नुपर्ने हाम्रो सबभन्दा महत्त्वपूर्ण दायित्व भित्र पर्थ्यो त्यसलाई सुदृढ गर्दै हामीले आगामी बाटो समाजवादको बाटोतिर अगाडि बढ्नुपर्ने किनभने हामीलाई संविधानमा नै उल्लेख गरेका छौँ कि हामी अबको समाज समाजवादी राज्य व्यवस्था स्थापना गर्ने बाटोतिर छ भन्ने कुरा स्पष्ट भइसकेको छ त्यसकारणले हामीले चाहिँ यो संघीयतालाई बलियो बनाउन यसको चाहिँ यसका पातापक्षहरूको सही विश्लेषण गर्ने र जनतालाई थप अधिकारहरूलाई सुदृढ गर्ने हाम्रो कर्तव्य हुँदाहुँदै पनि हामीले जसलाई नेतृत्व बनाएर यो जिम्मेवारी सुम्पियौँ त्यहाँबाट नै संघीयतामाथिको आक्रमण सुरु भएको हुनाले यसलाई बचाउनु सबभन्दा पहिलो हाम्रो दायित्व बन्न पुग्यो त्यसकारण चाहिँ यहाँ विभिन्न ढङ्गका भित्री बाहिरी षड्यन्त्रहरूलाई पनि चिर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकतामा संघीयता त स्थापित त भइसक्यो तर यसका कयौँ पाटाहरूलाई हामीले सुदृढ गर्नु आवश्यक छ तर तपाईँहरू चाहिँ नि मैले जस्तो तपाईँले निर्णायक पदमा पुगेनौँ भन्दाखेरि म तपाईँलाई पहिलो संविधान सभाको चुनावतिर सम्झाउन चाहेँ त्यति बेला तपाईँहरू निर्णायक पदमा पुग्नुभयो जति बेला त्यति बेलै तपाईँहरूले चाहिँ एकतिर जनविद्रोह अर्कोतिर चाहिँ शान्ति प्रक्रिया अथवा संविधान सभा भन्दा त्यहीँबाटै तपाईँहरू त होइन त्यो कुरा अन्यलमा हुन्थ्यो नि त हामी अन्यलमा भन्दा पनि कुरा के थियो भने हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पनि यो विषयमा स्पष्टसँग आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभएको छ हामीले जब नेपालको राजतन्त्रको अन्त्य गरिसकेपछि हामी जब अन्तरिम संविधानमा आयौँ र हामीले संविधान सभाबाट संविधान निर्माण गर्नुपर्ने अवस्थामा चाहिँ यो अवस्थामा हामीले शान्तिपूर्ण तरिकाले संविधान सभाको निर्वाचनलाई लिएर जानुपर्ने हाम्रो मुख्य दायित्व हुँदाहुँदै पनि हामीले विद्रोहका पनि कुरा लिएर गयौँ विद्रोहबाट सत्ता कब्जा गर्ने र विद्रोहबाट नै सत्तालाई चाहिँ स्थापित गर्ने भन्ने जुन बाटो लिएर गयौँ त्यो अवैज्ञानिक थियो भन्ने कुरा चाहिँ हामीले समीक्षा नै गरिसकेका छौँ र यो हाम्रा कतिपय कुराहरू स्टेपहरूमा चाहिँ दुइटै कुरा एकैचोटि हुन सक्दैन थियो भन्ने कुरा हामी स्वीकार गरिसकेका छौँ र त्यो स्वीकार गरिसकेपछि नै यो संविधान बन्नलाई सम्भव भएको हो हामीले विद्रोह भनेको भए यो संविधान सम्भवतः बन्दैन्थ्यो यो संहिता पनि प्राप्त हुँदैन्थ्यो कि विद्रोहबाट हामीले चाहिँ पूर्ण सत्ता कब्जा गर्न जानुपर्ने हुन्थ्यो कि चाहिँ विद्रोहीमाथि राज्यले गर्ने दमन लाई स्वीकार गर्दाखेरि हामी कमजोर बन्न पनि सक्थ्यौँ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सबै राजनीतिक दलहरूको एउटा साझा एजेन्डा बनाइसकेपछि साझा प्रस्ताव बनाइसकेपछि हामी त्यसलाई लिएर जानु पर्थ्यो त्यो कुराको महसुस गरेर नै हामीले संविधान बनाउन सफल भएका हौँ त्यसैले हाम्रा हामी कम्युनिस्टहरू विशेष गरी चाहिँ माओवादी आन्दोलनको एउटा विशेषता के हो भने हामीले जानेर कमजोरी गरेका छौँ त्यसलाई कमजोरी भयो भनेर स्वीकार गर्न हामीलाई कुनै समस्या छैन त्यस्तो नि मैले तपाईँले यहाँ रोकेको छ स्वीकार गरेँ भन्नुहुन्छ तपाईँहरू स्वीकार गऱ्यौँ समीक्षा गऱ्यौँ भने तर तपाईँहरूले त्यसपछि निरन्तर घट्दै आउनुभयो होइन हामी यहाँ यहाँ गरे हामी बिग्रेछौँ अथवा चाहिँ कमजोरी गरेछौँ भनेर महसुस गऱ्यौँ भन्नुहुन्छ तर तपाईँहरूका त सहयोगदाले हिजो नेतृत्व गरेकाहरूले छोड्दै गए होइन मतलब तपाईँहरूको एजेन्डाप्रति त तपाईँहरूका पूर्व योद्धाहरूले नै चाहिँ सहमति गर्न सकेनन् अब स्वीकारोक्ति दिन सकेनन् नि त होइन आन्दोलन र क्रान्ति चाहिँ सजिलो र सहज बाटोमा हुँदैन यो हामीले इतिहासदेखि नै हेऱ्यौँ भने प्रजातान्त्रिक आन्दोलनको होस् या कम्युनिस्ट आन्दोलनका मान्छेहरू चाहिँ सत्तासँग कतिपय सन्दर्भमा आत्मसमर्पण गरेको नि हामीले देखेकै छौँ कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि हिजो राजतन्त्र हुँदाखेरि अथवा प्रजातान्त्रिक आन्दोलनका कैयौँ मान्छेहरू त्यति बेला पञ्च बनेर आत्मसमर्पण गरेको इतिहास पनि छ अहिले पनि हामीले सत्ताको स्वादमा अथवा सत्ताको नजिक भएर त्यो सत्ताबाट प्राप्त हुने कतिपय चाहिँ स्वार्थहरू भनौँ न कुर्सीका स्वार्थ सत्ताका स्वार्थहरू चाहिँ प्राप्त हुने शर्तमा आन्दोलनलाई धोका दिने
थुप्रै उदाहरणहरू छन् र त्यो आन्दोलनलाई नै धोका दिएर गएकाहरूसँग हाम्रो धेरै गुनासो गर्नुपर्ने धेरै तिनीहरूप्रति चाहिँ चिन्ता गर्नुपर्ने अवस्था रहँदैन तर तपाईहरुले नि आफ्नो मुद्दा छोड्नु भयो उधेर गए भनेर समीक्षा गर्नु हामीले मुद्दा छोडेर होइन मुद्दा त अहिले पनि माओवादीले उठाएको मुद्दामै अगाडि बढिरहेको छ हामीले मुद्दालाई कुन मुद्दालाई पहिलो प्राथमिकतामा राख्ने भन्ने कुरा मात्रै हामी कहाँ अन्यलता भएको हो यो त जुन यो युद्ध लडेर आएको मान्छेलाई यस्तो कुराले पोल्दैन हिजो तपाईहरु जुन सपना देखेर आउनु भएको छ त्यो लडाकु घाइते भएर हिँडिरहेको छ त्यो लडाकु 50 डिग्रीमा काम गरिरहेको छ त्यो लडाकुले उपचार नपाइरहेको छ स्वाभाविक कालो बजारी ठेकेदार तस्कर चाहिँ तपाईको पार्टीमा हाबी हुँदा तपाईले यो हाम्रो पार्टीमा हाबी भयो भन्ने त हामीलाई लाग्दैन सानातिना छिटाहरू जब हामी चाहिँ एउटा फोरको डंगुरमा अथवा समाजको एउटा प्रक्रियामा जान्छौं त्यति बेला के छिटपुट हामी कहाँ पनि सरे होला तर मूल रूपमा हामीले राजनीतिक एजेन्डालाई चाहिँ छोडेका छैनौ राजनीतिक एजेन्डामै मुख्य कुरा हो कि हामीले राजनीतिक परिवर्तन सम्भव गरियौ भने हामीले त्यो आर्थिक परिवर्तन जब हामीले चाहिँ ती एजेन्डालाई अगाडि बढाउँछौ हाम्रो प्रस्तावहरूलाई आर्थिक रूपान्तरणको सामाजिक रूपान्तरणको र आर्थिक वितरणको खासगरी उत्पादन र वितरणलाई चाहिँ हामीले ठीक ढंगले विश्लेषण गरियौ भने यी समस्याहरू हल हुन्छन् र अहिले हामीले चाहिँ सिर्जना गरेको यो नेपाली समाजको पूरा लामो समयदेखि सिर्जित समस्याहरुको पीडा चाहिँ अहिले पनि हामीले भोगिरहेका छौं खासगरी हामीले राजनीतिक परिवर्तनसँगै आर्थिक सामाजिक रूपान्तरणको जुन बाटोमा हामी अगाडि बढ्नु पर्ने अवस्था हो त्यो चाहिँ हाम्रा पूरा भइसकेका छैनन् त्यसैले जब हामी संघर्षबाट विशेष गरी जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि शान्ति प्रक्रियामा गर्ने कामको सन्दर्भमा चाहिँ हामी फुर्सदिला पनि भयौं उत्पादनका निम्ति चाहिँ जुन एउटा मेकानिजम बनाएर हामीले राज्य सत्ताले र पार्टीले पनि त्यो कार्यक्रम बनाएर आम कार्यकर्ताहरूलाई त्यसमा अभ्यस्त गर्दै अगाडि बढाउनु पर्थ्यो समाज विकासका अन्य काममा लैजानु पर्थ्यो ती कुराहरू छुटेको कुरा त पार्टीले पटक पटक स्वीकार गर्दै आएको छ र आगामी दिनमा यिनै समस्याहरूलाई यिनै यही आन्दोलनलाई नै प्रमुखता बनाएर अगाडि बढाउने हामीले कार्यक्रम बनाएका छौं त्यसैले पश्चातापको कुरा भन्दा पनि हामीले चाहिँ कति छिटो ती कामहरू गर्न सक्थ्यौं र किन ढिला भइराखेका छौं भन्ने कुरामा मात्रै हामीले समीक्षा गर्नुपर्ने अवस्था छ स्वाभाविक रूपमा जनयुद्धमा लडेका योद्धाहरू मात्रै होइन नेपालका आम युवाहरू धेरै युवाहरू चाहिँ विदेशिनुपर्ने अवस्था सिर्जना भएको छ यो विदेशिनुपर्ने अवस्था चाहिँ नेपालको उत्पादन प्रणाली नेपालको उत्पादनका क्षेत्रहरूको विकास गर्न नसक्नु नै हो र अहिले हामी आयातमुखी बनिरहेका छौं हाम्रो सिंगो चाहिँ नेपालको घाँस बाँस कपासका निम्ति आवश्यक पर्ने खाद्यान्न भयो लत्ता कपडा देखि लिएर नेपालमै उत्पादन गर्न सकिने जुन चीजहरू छन् इवन तपाईको चाहिँ हामी नेपाली संस्कृतिमा आवश्यक पर्ने कयौं चीजहरू साना साना चीजहरू पनि हामी विदेशबाट आयातित गर्नुपर्ने अवस्था हाम्रो सिर्जना भएको छ यो विडम्बनापूर्ण छ र हामीले आत्मनिर्भरतामा उद्योगमा उत्पादनमा हामी आत्मनिर्भरतातिर जानका निम्ति नै हामी अहिले मुख्य बहसमा जानु आवश्यक छ भन्ने लाग्छ तर मैले यही जोड्नुपर्छ जस्तो तपाईहरु यस्ता कुराहरुमा राष्ट्रिय लक्ष्यहरुमा राष्ट्रिय स्वार्थहरुमा उत्पादनका कुराहरु बढाउने रोजगारी सिर्जना गर्ने कुराहरुमा राजनीतिक दलहरु एक हुनुहुन्छ हुनुहुँदैन नि त तपाईहरु किन हुनुहुन्छ त्यसैले हामीले त के भनेका छौं भने यो सिंगो समाज चाहिँ एउटा वर्गीय समाज छ आज हामीले निर्माण गरेको वर्गीय समाज होइन यो समाजको संरचना वर्गीय छ यहाँ श्रमजीवीहरू पनि छन् र यहाँ धनाढ्यहरू पनि छन् श्रमजीवीहरूको पक्षमा चाहिँ हामीले काम गर्ने कम्युनिस्टहरूको मुख्य आधारभूत जनसमुदाय सम्बन्ध भनेको चाहिँ श्रमजीवी जनसमुदायसँग रहन्छ त्यसकारणले त्यो श्रमजीवी जनसमुदायलाई आत्मनिर्भरतातिर लैजाने काम चाहिँ कम्युनिस्टहरूले गर्नुपर्छ र त्यो कम्युनिस्टहरूले गर्ने काममा चाहिँ अब हाम्रो कामको प्रमुखता चाहिँ त्यतातिर आइरहेको छ त्यसैले हामीले अहिले यो महाधिवेशन पनि खास गरी चाहिँ समाजवादको अर्थव्यवस्थालाई कसरी नेपाली सन्दर्भमा लागू गर्न सकिन्छ भन्ने कुराको मुख्य बहस चाहिँ हामी अहिले अगाडि बढाइरहेका छौँ र त्यसको निचोड पछाडि हामी यसलाई कार्यरूप दिन्छौँ हामी एउटा विचार मात्रै निर्माण गर्दैनौँ त्यो विचारलाई पुरा गर्नका निम्ति जुन हाम्रा क्रिया कार्यक्रमहरू हुन्छन् क्रियाकलापहरू हुन्छन् त्यसलाई चाहिँ हामीले लिएर जाने बित्तिकै यी समस्याहरूलाई बिस्तारै समाधानको बाटोतिर हामी अगाडि बढ्छौँ र अन्त्यमा अब हामी अन्त्यतिर छौँ एकदम छोटोमा मैले उत्तर खोजेँ यो बिचमा अब हिजो मात्रै पनि केही मिठा कुराहरू तपाईँहरूले नि प्राप्त गर्नुभयो बिचमा संवादहीनताको अन्त्य पनि भयो केपी ओली र प्रचण्ड बिच र बृहत् वाम एकता भन्दै विप्लव पनि कुदिरहनु भएको छ होइन यो अवस्थामा पुनः वाम पार्टीहरू एक भएर ध्रुवीकृत हुने अवस्था कतिको छ कतिको देख्नु हामीले यो एकता र सङ्घर्ष दुवैलाई सँगसँगै लिएर गइरहेका छौँ आजको मात्रै कुरा होइन माओवादी आन्दोलन जति बेलादेखि अगाडि बढ्यो हामीले जनयुद्धको बेलामा पनि थुप्रै साना वाम पार्टीहरूसँग एकता गऱ्यौँ राष्ट्रवादी शक्तिहरूसँग एकता गऱ्यौँ पहिचानका मुद्दाहरू मिल्नेहरूसँग पनि हामीले एकता गऱ्यौँ र हामीले परिवर्तनलाई सफल बनायौँ अबका दिनमा पनि समाजवादी बाटोमा समाजवादी राज्य व्यवस्था स्थापना गर्ने लक्ष्य र उद्देश्य भएकाहरूसँग हामी पार्टी एकता गरेर जानलाई हामीले ढोका खुल्ला राखेका छौँ
हामीले अहिलेसम्मका उपलब्धिहरूको रक्षा गर्दै त्यो उपलब्धिहरूमाथि थप विकास गर्ने शर्तमा मात्रै हामी एकतालाई अगाडि बढाउँछौँ हामीले एकताका निम्ति एकता होइन समाजको परिवर्तनका निम्ति गरिने एकतामा सधैँ हामी अगाडि बढ्छौँ र वाम पार्टीहरू हामीले त अझ गठबन्धनका हिसाबले वाम लोकतान्त्रिक गठबन्धनलाई यो नेपाली समाजको विकासका निम्ति परिवर्तनका निम्ति चाहिँ प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ त्यो गठबन्धन पनि अगाडि बढाउने हाम्रा घोषित लक्ष्यहरू छन् तर हामी अरूभन्दा यो कारणले अलग छौँ हामी सँगै मिलेर जाउँ भन्ने खालको आकर्षक एजेन्डा त तपाईँले विकसित गर्न सक्नुभयो हामीले स्वाभाविक रूपमा तपाईँले अहिले हेर्नुभयो भने ठुल्ठुला पार्टीहरूका महाधिवेशनहरू भए ती महाधिवेशनहरूमा राष्ट्र निर्माणका एजेन्डाहरू कहाँनिर आए तपाईँहरूको पनि त नेतृत्व चयन बाहेकहरू कहाँ आयो हामीले त होइन हामीले त त्यही विषयमा आज हाम्रो बहस त अझै पाँच दिनसम्म त्यही विषयमा चल्छ हाम्रो जुनको आलोचना गर्नुहुन्छ नि त्यही दोहोऱ्याउनुहुन्छ जस्तो मैले यहाँ जोडेँ तपाईँहरू ओलीको आलोचना गर्नुहुन्थ्यो ओली हाम्रो पार्टीको दस्तावेज तपाईँ राख्नुभयो भने यो आलोचनै भयो नि होइन हाम्रो पार्टीको दस्तावेजमा नेपाली समाजमा कुन कुन प्रवृत्तिहरू हावी छन् भनेर स्वाभाविक रूपमा हामीले संश्लेषण गर्नु आवश्यक छ प्रवृत्तिका हिसाबले एउटा प्रगतिशील प्रवृत्ति अथवा श्रमजीवी वर्गको पक्षमा लाग्ने प्रवृत्ति र एउटा चाहिँ अहिलेका विद्यमान पुँजीवादीहरूको पुँजीपति वर्गको पक्ष धर्ता लिने प्रवृत्ति होइन यो प्रवृत्तिको कुरा गर्दाखेरि हामी एउटा श्रमजीवी वर्गको प्रवृत्तिको प्रतिनिधित्व गर्छौँ अथवा हामी राष्ट्रियताको प्रतिनिधित्व गर्छौँ राष्ट्रियतालाई बलियो बनाउने हिसाबको प्रवृत्तिको हामी प्रतिनिधित्व गर्छौँ विदेशी हस्तक्षेपका विरुद्धको आन्दोलनको प्रतिनिधित्व गर्छौँ त्यसकारण ती प्रवृत्तिहरूको किटान गर्ने सन्दर्भमा ती प्रवृत्तिहरूलाई कसले अहिले चाहिँ बोकिरहेको छ भन्ने सन्दर्भमा चाहिँ केपी ओलीको आलोचना स्वाभाविक हुन्छ किनभने केपी ओलीले नै यो अहिलेको प्रक्रियामा खास गरी चाहिँ यो संसद विघटनदेखि लिएर संविधानमाथि नै एक ढङ्गको चाहिने असंवैधानिक कदमहरू चाल्ने जुन प्रक्रियाको चाहिँ उहाँले नेतृत्व गर्नुभयो त्यो हिसाबले हेर्दाखेरि उहाँले चाहिँ परिवर्तनलाई ब्याकवर्ड पछाडि हटाउने जुन कामहरू उहाँले गर्नुभयो त्यसको प्रवृत्तिको एउटा किटान र विरोध मात्रै हो हामीले अरू सकारात्मक प्रवृत्तिहरूको फेरि हामी सकारात्मक ढङ्गले नै मूल्याङ्कन गर्छौँ त्यसैले विरोध र समर्थन भनेको चाहिँ त्यो योजना निर्माणसँग सम्बन्धित नै हुन्छ त्यसैले यो प्रवृत्तिगत कुरा हो व्यक्तिगत रूपमा केपी ओलीका चाहिँ कैयौँ चिजहरूमा हामी असहमत छौँ उहाँका कार्यशैलीमा उहाँका सोच्ने तरिकामा राष्ट्रियतालाई बुझ्ने सन्दर्भमा हाम्रो समग्र उत्पादन प्रणाली र जनतामा वितरणका सन्दर्भमा चाहिँ उहाँका विचारसँग हामी असहमत छौँ त्यस कारणले गर्दाखेरि चाहिँ त्यो विरोध मात्रै होइन त्यो योजनासँगै सम्बन्धित हुन्छ भन्ने हाम्रो टम्बाइ हो हस् यहाँलाई समय र सम्मतका लागि धेरै धन्यवाद धन्यवाद दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ माओवादीको महाधिवेशन केन्द्रित रहेर र हाम्रो साथमा उपस्थित हुनुहुन्थ्यो शिवबहादुर बस्नेत राजेन्द्र जो नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ महाधिवेशनले अब कस्तो बाटो तय गर्ला आजसम्म माओवादीले तय गरेको बाटोमा समीक्षा गर्ने बेला भएको होइन यी र यस्तै विषयमा हामीले कुराकानी गऱ्यौँ आजलाई क्रसबिट यति नै अर्को अङ्कमा फरक विषयवस्तुका साथ फरक अतिथिका साथ उपस्थित हुने नै छौँ तबसम्मको लागि आज्ञा दिनुहोस् नमस्कार.